प्रकाश सुवेदी शूटिंग रुपेटमा आए जिब्रो जोगाउन गाह्रो ऋषि धमला आए नायिका जोगाउन गाह्रो प्रकाश सुवेदी सबै नायिकाहरूको दाजु ऋषि धमलाको खल्तीमा 1.5 किलो काजु जति पैसा लिएर जहाँ गए नि हुन्थ्यो जति पैसा लिएर जहाँ गए पनि हुन्थ्यो हाम्री आमाको कान घाँटीमा 35 तोला सुन थियो वनमा जाँदा हातमा बाला घरमा थिएन ताला अहिले एउटा सिक्री लाउँदा खानुपर्छ भाला शान्ति क्षेत्र नेपाल भने अस्थि जस्तो लाग्छ अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ काँक्रो चोरलाई चोर भन्थ्यौँ बाख्रा चोरलाई डाँगा अहिले ब्याङ्क लुट्नेलाई दाई भन्छौँ त्यस लुट्नेलाई काका अब त हाम नेपालमा है जित्ना पिना पिलो यहाँ त हाम सुरक्षित है भन्थ्यो विदेशीले शान्ति क्षेत्र नेपाल भने हाम अस्थि जस्तो लाग्छ अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ भन्दै अब म देशको आलो पत्रकारको आलो खोजौँ त्यहाँबाट खोजौँ राणाहरूमा गाँसिएको श्री तिनबाट खोजौँ राजाहरूमा गाँसिएको श्री 5बाट खोजौँ नेताहरूमा गाँसिएको भ्रष्टाचारबाट खोजौँ 5, 3, 8, 4, 12 पत्रकारमा गाँसिएको 12 भाइबाट खोजौँ विदेशमा लगेर सम्पत्ति राख्ने भ्रष्टाचारीलाई खोजौँ सक्छौ समाऊ सक्दैनौ खुट्टा नकमाऊ सधैँ तिम्रो प्यार प्यार अनुसन्धान जारी छ हामीलाई राम्रोसँग थाहा छ तिम्रो इसाराकर्ता पारी छ हामीले सहारा खोजेको तिमीले इसारा पर्खिएको कुर्सी माथिको बिगबिगीले नेपाली जनताले धेरै दुःख पाएको छ कुर्सी माथिको बिगबिगीले नेपाली जनताले धेरै दुःख पाएको छ एउटा राजा निकालेर धेरै राजा बनायौँ अब राजा पाक्ष बनाउने दिन आएको छ अब राजा पाक्ष बनाउने दिन आएको छ अब सबै राजनीतिक कुरो मात्रै गरेर हुनाले के काण्ड भन्नु म एउटा मात्रै काण्ड भन्छु सुन काण्ड ए सुन तेरो बैगुन भित्र्याउँदा मसक्क समाउँदा ठसक्क पैसा भसक्क मुटु चसक्क तस्कर लसक्क तेरो कारणले चिनेको मान्छेलाई पनि चिन्या छैन भन्न पर्ने आफ्नै सामानलाई पनि आफ्नो होइन भन्न पर्ने यो सुन भन्ने धातु र नेता भन्ने जन्तु देख्दा मलाई सुन्तला नङ्ग्याउँदा नि गहना खोले जस्तो लाग्छ भैँसी कराउँदा नि नेता बोले जस्तो लाग्छ नातिले सुसु आयो भन्दा सुनको सुरागी पाए जस्तो लाग्छ क्विन्टलका क्विन्टल भित्रिएको देख्दा गदाहरूको खुराकी आए जस्तो लाग्छ गदाहरूको खुराकी आए जस्तो लाग्छ पत्रकार सम्मेलनमा न ताली बज्छ न हाँसो आउँछ है अब अन्तमा रमाइलो आओस् अब छोटो अब यो सबै भन्न मलाई अनुमति छैन क्या प्रकार स्टेजमा गएको कुराहरू त्यसले गर्दा छोटो सिनेमा सम्बन्धी हो सिनेमामा अलिकति समस्या देखिया छ अहिले हेर्नुहोस् सिनेमा क्षेत्रमा समस्या कस्तो भन्नु होला नि उमेर नपुगेकासँग जोगिनु गाह्रो उमेर पुगेकालाई जोगाउन गाह्रो न राम्री छ भने समय लिन गाह्रो नराम्री छ भने मेकअप म्यानलाई अप्ठ्यारो प्रड्युसर खुसी भए 84 व्यञ्जन नायिकाले नखरा पारे क्यामेराम्यान र डाइरेक्टरलाई टेन्सन प्रकाश सुवेदी सुटिङ रुपेटमा आए जिब्रो जोगाउन गाह्रो ऋषि धमला आए नायिका जोगाउन गाह्रो प्रकाश सुवेदी सबै नायिकाहरूको दाजु ऋषि धमलाको खल्तीमा 1.5 किलो काजु पहिला नायिकाहरूको पछाडि बाबामा गोठालो जान्थे अहिले चाहिँ ना गोठालो जान्थे घरमा फोन गर्दा नि बाबुआमाले उठाउँथे अझ कसैले त भुवन केसीदाले राखी बाँधेर मात्रै फिल्म खेल्न पठाउँथे अहिले त बाबुआमाको सट्टा कानुन आइदिएको छ बाबुआमाको सट्टा कानुन आएको छ 17 वर्ष अघि नायिकालाई छुस्स छोयो भने मन परे मित्र नत्र परभित्र त्यसैले सबै मिलेर यो कानुन बदल्नुपर्छ यसको लागि सबैले कम्मर कस्नुपर्छ पललाई र सञ्जीवका जस्तो कानुन लाउने हो नि भुवन दाई त अझ 150 वर्ष जेल भन्नुपर्छ होइन म यसरी गाई जात्रामा
त्यसैले तोकेर किन भन्नु है उहाँहरूको विषयको कर्तृत्व धर्म त्यो चाहिँ अब मैले गाई धर्म जति गरेको छु प्रज्ञा भन्नु गरेको छु त्यस कारणले चाहिँ म आजलाई पहिला पहिला खसी काट्दा आँखा थुन्थ्यौँ भैँसी मर्दा रुन्थ्यौँ खसी काट्दा आँखा थुन्थ्यौँ भैँसी मर्दा रुन्थ्यौँ कालो लड्दा गुहार माग्थ्यौँ पहिरो गयो भन्थ्यौँ अहिले कतै जिल्ला खाए कतै किल्ला खाए गर्छु भन्दै धेरै आए खुल्के पाती लाए पहिला शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ अहिले मलाई च्यानमाराको बस्ती जस्तो लाग्छ एउटा पुलिस गाउँमा आउँदा सिमको हराउँदथ्यो सिमको हराउँदैन अहिले घर घरमा बम पड्किँदा चरो डराउँदैन पहिला पहिला ढुकुरसँग तोरी जोगाउन गाह्रो अहिलेका कुकुरसँग छोरी जोगाउन गाह्रो शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ अब ऋषिजीलाई चित्त बुझेन म यहाँ आउँदा अर्थ म स्वागत दिन नमस्कार हामीले यो छोटो समयमा तयार गरेको कार्यक्रम हो किनभने हामीले कहिले 10 बजे कार्यक्रम गर्ने भनेर भन्यौँ 10 बजे आधी किन हामीले प्रत्येक दिन गर्थ्यौँ प्रत्येक वर्ष गर्थ्यौँ है प्रत्येक वर्ष गाईयात्रा गर्थ्यौँ प्रत्येक दिन हाम्रो देशमा गाईयात्रा हुने गइरहेको छ तर पनि हामी प्रत्येक वर्ष गाईयात्रा गर्थ्यौँ र आज चाहिँ गर्नै पर्छ भनेर मैले भनेँ 10 बजे अब कार्यक्रम सुरु गऱ्यौँ 12 बजे हामीले कतिपय वक्ताहरू विभिन्न ठाउँमा जानुभएको छ विभिन्न कार्यक्रममा जानुभएको छ तर पनि तत्कालै यत्रो साथीहरू आइदिनु हो म सबैलाई स्वागत गर्न चाहन्छु सबैलाई सामेल गर्न चाहन्छु हाँस्य व्यङ्ग्य कलाकारको कुरा गर्दाखेरि अहिलेको यो पुस्ता अब सफल पुस्ता अहिलेको यो पुस्ता हो मञ्च बसेको पुस्ता पुरानो पुस्ताले एउटा समय थियो उनीहरूले तलका म चाहे चमत्कार गरे अब यो पुस्ताले चमत्कार गरिरहेको छ यो पुस्तालाई युवा पुस्तालाई सामेल गर्दै तपाईँहरूलाई शुभकामना दिँदै आगामी दिनमा रिपोर्टर्स क्लब नेपालले गाई जात्रालाई झन् प्रभावकारी रूपमा अगाडि बढाउने उद्घोष गर्दै गाई जात्रा हाम्रो सांस्कृतिक पर्व हो आज यो पर्वलाई हामीले भव्य रूपमा मनाऊ र तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ आज जसरी क्यारिकेचर गर्नुभयो जसरी आफ्नो राख्नुभयो गाई जात्राको दिन हामीले त यसपल्ट त अझै कम्प्लेन थियो विगतमा पञ्चायती व्यवस्थामा राजाको शासनकालमा गाई जात्रामा कति कम्प्लेन आउँथ्यो अहिले त कम्प्लेन अझै कम हो राजु अब दाइले राष्ट्रपतिको गर्नुभयो ज्ञान के अरे पूर्व राजाको गर्नुभयो मैले विभिन्न नेताको गरेँ क्यारिकेचर भनेको सबै गरेर भाइ चाहिँ हाम्रो सुमन भाइ अब ऋषि दाईकै क्यारिकेचर गरेर कति ऋषि दाई कति खुसी हुनुहुन्छ अगाडि बसेर होइन क्यारिकेचर भनेको एउटा नक्कल आफ्नो एउटा प्रतिभा हो बिहानै 5 बजे फोन गर्नुभएर चाहिँ मैले उठाइनँ थाहा नपाएर अनि दाईले म्यासेजबाट मलाई लो थर्किनु हो होइन अनि मैले फोन गरेर भन्न सकिनँ